Circulatory system. Good morning, sir. Truncus Good artery. morning. Good morning. How are you? Sir. We are fine, sir. सबै fine छौं सर। ल के सर्कुलेटरी सिस्टममा हिजो के पढेको थियो भन त? आज पहिला फालेन्जियमबाट हुन्छ। केबाट? आज ट्रंकस आर्टेरियसको पार्ट छ सर। आर्टेरियोसस। ल ल थ्यांक यू। सबैजना आइसकेका छ हैन? सबैजना रेडी छौ पढ्नलाई? ओके सर, डन है पढ्न। ओके ओके सुरु गर्दै हाल्ने। यो तिम्रो हार्ट पर आइसक्यो हैन? यो हो ट्रंकस आर्टेरियोसस है। अब ट्रंकस आर्टेरियोससमा यहाँनिर हुन्छ 3 वटा सेमी लुनार भल्भ, 3 सेमी लुनार भल्भ, सेमी लुनार भल्भ, 3 सेमी लुनार भल्भ है। भन्दाखेरि यसले के गर्छ भने भेन्ट्रिकलबाट ब्लड जान्छ ट्रंकस आर्टेरियोससमा, तर यो सेमी लुनार भल्भले यो ब्लडलाई भेन्ट्रिकलबाट ट्रंकस आर्टेरियोससबाट भेन्ट्रिकलमा ब्लड फर्किन दिदैन। यति बुझ्ने है। ब्लड कहाँबाट जान्छ? भेन्ट्रिकलबाट ट्रंकस आर्टेरियोससमा ब्लड जान्छ, तर ब्लडलाई फेरि फर्किन दिदैन। कसले? सेमी लुनार भल्भले। यति बुझ्ने है। त्यसपछि के बुझ्ने भने यहाँदेखि यहाँसम्मको यो पार्ट प्रोक्सिमल पार्टलाई भन्छ कोनस आर्टेरियोसस। के भन्छ? कोनस आर्टेरियोसस। के भन्छ रे? कोनस आर्टेरियोसस भन्छ। यहाँदेखि यहाँसम्मको यो माथिको पार्ट डिस्टल पार्टलाई भन्छ बल्बस आर्टेरियोसस। बल्बस आर्टेरियोसस भन्छ। बल्बस आर्टेरियोसस भन्छ। फेरि सुन है। यो ट्रंकस आर्टेरियोसस हो। ट्रंकस आर्टेरियोससले के गर्छ? भेन्ट्रिकलबाट ब्लड लिन्छ अनि ट्रंकस आर्टेरियोससको ओपनिङमा यहाँ सेमी लुनार भल्भ हुन्छ 3 वटा। यसले ब्लडलाई ट्रंकस आर्टेरियोससबाट भेन्ट्रिकलमा रिटर्न हुन दिदैन। फर्स्ट पॉइंट। सेकेन्ड पॉइंट, ट्रंकस आर्टेरियोससलाई हामी 2 वटा पार्टमा डिभाइड गर्ने। यहाँदेखि यहाँसम्मलाई भने प्रोक्सिमल पार्ट। के पार्ट? प्रोक्सिमल पार्ट। र यहाँदेखि यहाँसम्मको यसलाई भने डिस्टल पार्ट। के पार्ट? डिस्टल पार्ट। प्रोक्सिमल पार्टलाई हामीले के भन्यो? कोनस आर्टेरियोसस भन्यो। के भन्यो? कोनस आर्टेरियोसस। र डिस्टल पार्टलाई हामीले के भन्यो? बल्बस आर्टेरियोसस भन्यो। के भन्यो? बल्बस आर्टेरियोसस। यति बुझ्ने। त्यसपछि के बुझ्ने भने यो दुवैको बीचमा सेप्टम हुन्छ। के हुन्छ रे? सेप्टम। अनि सेप्टममा पनि के हुन्छ? भल्भ हुन्छ। यहाँ पनि हुन्छ सेमी लुनार भल्भ। 3 वटै सेमी लुनार भल्भ हुन्छ है। सेप्टम प्रेजेंट इन बिट्विन कोनस आर्टेरियोसस है। यो कोनस आर्टेरियोसस र बल्बस आर्टेरियोसस को बीचमा यहाँनिर सेप्टम हुन्छ। यो सेप्टममा पनि के हुन्छ? भल्भ हुन्छ। यो भेन्ट्रल पार्ट हो।
यो हामीले पढेको के पार्ट हो रे भेन्ट्रल साइड हो भेन्ट्रल भ्यू अफ हार्ट है ल अब यसभित्र हेर्ने कोनस आर्टेरियोससमा के मारे कोनस आर्टेरियोससमा यहाँनिर भल्भ हुन्छ यसलाई भन्छ स्पाइरल भल्भ के भल्भ रे स्पाइरल भल्भ भन्छ यसको नाम के हो स्पाइरल भल्भ यो के हो स्पाइरल भल्भ हो बुझ्यो के भल्भ स्पाइरल भल्भ यो क्वेशन सोधेको पनि छ तिमीसँग किताब छ भने पल्टाएर हेर्न सक्छौ फर्स्टमै दिएको छ क्वेशन सुरुमै स्पाइरल भल्भ कहाँ प्रेजेन्ट हुन्छ भने कोनस आर्टेरियोससमा प्रेजेन्ट हुन्छ यति बुझ्ने हो कोनस आर्टेरियोससलाई पाइलेन्जियम पनि भन्छ ठीक छ कोनस आर्टेरियोससको अर्को नाम के हो रे पाइलेन्जियम यसलाई पाइलेन्जियम भन्ने यसलाई सिनेन्जियम भन्ने कोनस आर्टेरियोससको अर्को नाम के हो पाइलेन्जियम बल्बस आर्टेरियोससको अर्को नाम के हो सिनेन्जियम ठीक ल अब अर्को कुरा हेर है त यो स्पाइरल भल्भले के गर्छ यो कोनस आर्टेरियोससलाई दुईवटा चेम्बरमा डिभाइड गर्छ यो राइट चेम्बर यो के रे लेफ्ट चेम्बर राइट भेन्ट्रल चेम्बर लेफ्ट डोर्सल चेम्बर त राइट भेन्ट्रल चेम्बरलाई के भन्छ क्याभम एओर्टिकम भन्छ के भन्छ यसलाई भन्छ क्याभम एओर्टिकम क्याभम एओर्टिकम एओर्टिकम भन्ने के भन्ने क्याभम एओर्टिकम यो क्याभम एओर्टिकम के हो राइट भेन्ट्रल चेम्बर हो के चेम्बर हो राइट भेन्ट्रल चेम्बर क्याभम एओर्टिकमलाई भन्ने राइट भेन्ट्रल चेम्बर अनि यतातिर अर्को चेम्बर हुन्छ यसलाई के भन्ने यो चेम्बर है यसलाई के भन्ने क्याभम पल्मोक्युटेनम के भने रे क्याभम पल्मोक्युटेनम के भने क्याभम पल्मोक्युटेनम भन्ने बुझ्यो ए हिरो बनाएको क्याभम पल्मो छैन क्याभम पल्मोक्युटेनम बुझ्यो क्याभम पल्मोक्युटेनम के हो लेफ्ट डोर्सल चेम्बर के चेम्बर हो रे लेफ्ट डोर्सल चेम्बर लेफ्ट डोर्सल चेम्बर अनि यो क्याभम एओर्टिकम के हो राइट भेन्ट्रल चेम्बर राइट भेन्ट्रल चेम्बर ल अनि यो पनि सोधेको क्याभम एओर्टिकम पनि सोधिसकेको छ कहाँ हुन्छ भनेर है बुझ्यो स्पाइरल भल्भ कतिवटा हुन्छ स्पाइरल भल्भ कतिवटा हुन्छ सर स्पाइरल भल्भ कतिवटा हुन्छ त्यहाँ एउटा हुन्छ एउटा मात्र ल अरु कसैलाई के सोध्नु छ भने सोधिहाल सर स्पाइरल भल्भ चाहिँ किन त्यो स्पाइरल सेप भएर हो नाम त्यसरी हो स्पाइरल भएर हो अरु क्वेशन किताब छ पल्टाएर हेर क्वेशन छ आन्सर सोध्न सक्छौ क्वेशन गर क्लियर भयो हैन स्पाइरल भल्भको काम के हो सर काम सोध्दैन जाँचमा सर अनि दुईटा च्याम्बरमा त डिभाइड किन हुनु पर्यो प्योर ब्लडै जाने हो त्यहाँबाट ट्रङ्कस आर्टेरियोसबाट तिमीले भनेको ओल्ड कन्सेप्ट हो एउटा हुन्छ ओल्ड कन्सेप्ट एउटा हुन्छ न्यू कन्सेप्ट मोडर्न कन्सेप्ट बुझ्यो जाँचमा त सोध्दैन अब तिमी सोधिहाल्यो भने तिमीलाई म एक्सप्लेन गरिदिन्छु ओल्ड कन्सेप्ट सुन है बुझिहाल्छौ ओल्ड कन्सेप्टले के भन्छ भने यो राइट अरिकलमा अक्सिजनेटेड ब्लड हुन्छ पुरा बुझ्यो राइट अरिकलमा के ब्लड रे अक्सिजनेटेड ब्लड अनि लेफ्ट अरिकलमा डीअक्सिजनेटेड ब्लड हुन्छ सरी राइट अरिकलमा डीअक्सिजनेटेड ब्लड र लेफ्ट अरिकलमा अक्सिजनेटेड ब्लड पहिले यो सुन्ने त्यसपछि क्वेशन सोध्ने
यो लेफ्ट अरिकलमा अक्सिजनेटेड ब्लड किन हुन्छ भने यसमा लङ्सबाट ब्लड आउँछ कन्सेप्ट यो हो फेरि म यहाँ बनाइदिन्छु सुन यसमा ब्लड कहाँबाट आउँछ लङ्सबाट हो यसमा ब्लड कहाँबाट आउँछ बडीबाट अनि बडीबाट आउने ब्लड त के हुन्छ डिअक्सिजनेटेड हुन्छ लङ्सबाट आउने ब्लड अक्सिजनेटेड हुन्छ यो चाहिँ ओल्ड कन्सेप्ट हो है अनि यो दुवै ब्लड के गर्छ भेन्ट्रिकलमा आउँछ यो पनि भेन्ट्रिकलमा आउँछ यो पनि भेन्ट्रिकलमा आउँछ हो अनि ओल्ड कन्सेप्टले अर्को कुरा के भन्छ भने राइट तिर भेन्ट्रिकलको यतातिर राइट साइडमा डिअक्सिजनेटेड ब्लड हुन्छ र लेफ्ट साइडमा अक्सिजनेटेड ब्लड हुन्छ बीचमा हुन्छ मिक्स ब्लड बीचमा के हुन्छ मिक्स ब्लड हुन्छ भनेर भन्छ कसले ओल्ड कन्सेप्टले बुझ्यो अब के गर्छ ट्रङ्कस आर्टेरियोससमा ब्लड त जानु पर्यो हैन अब यो यसमा ब्लड त जानु पर्यो केमा ट्रङ्कस आर्टेरियोससमा ट्रङ्कस आर्टेरियोससले के गर्छ ब्लड सप्लाई गर्छ यो ट्रङ्कस आर्टेरियोसस हो अनि यसमा के हुन्छ तीनवटा आर्चेज हुन्छ कतिवटा आर्च हुन्छ तीनवटा एउटा हुन्छ यसलाई भन्छ क्यारोटिड आर्च के आर्च रे क्यारोटिड अर्को हुन्छ यो यसलाई भन्छ सिस्टेमिक आर्च सिस्टेमिक आर्च अनि यो हो के रे पल्मोक्युटेनस आर्च के आर्च रे पल्मोक्युटेनस आर्च अब ध्यान देऊ तीनवटा आर्च भयो नि त हैन के रे यसलाई भन्ने क्यारोटिड आर्च यसलाई भन्ने सिस्टेमिक आर्च यसलाई के भन्ने पल्मोक्युटेनस आर्च अब पहिला त ब्लड कहाँबाट जान्छ पहिला त ब्लड जान्छ यो राइट साइडबाट ब्लड जान्छ यसमा त राइट साइडबाट यो ब्लड गयो भने यो त डिअक्सिजनेटेड ब्लड जान्छ हो त्यसपछि सेकेन्डमा ब्लड कहाँबाट जान्छ रे बीचबाट ब्लड जान्छ त बीचको ब्लड कस्तो हुन्छ मिक्स ब्लड हुन्छ बुझ्यो त्यसपछि कहाँबाट ब्लड जान्छ रे लेफ्ट साइडबाट ब्लड जान्छ यताबाट ब्लड जान्छ अनि यताको ब्लड के हुन्छ अक्सिजनेटेड हुन्छ यो भन्ने कुरा कसले भन्छ भने यो ओल्ड कन्सेप्टको कुरा हो मेरो कुरा होइन है अनि यो तीन किसिमको ब्लड गयो नि डिअक्सिजनेटेड अक्सिजनेटेड डिअक्सिजनेटेड र मिक्स ब्लड यो ब्लडलाई गाइड गर्ने काम जस्तो अक्सिजनेटेड ब्लडलाई कहाँ पठाउँछ क्यारोटिड आर्टेरीमा किनकि यसले हेडमा ब्लड सप्लाई गर्छ अनि मिक्स ब्लड पठाउँछ बडीमा अनि डिअक्सिजनेटेड ब्लड पठाउँछ लङ्समा त यो के हो ओल्ड कन्सेप्ट हो ओल्ड कन्सेप्टले के भन्छ भने फेरि राइट भेन्ट्रिकलमा डिअक्सिजनेटेड ब्लड हुन्छ फर्स्ट लेफ्ट अरिकलमा अक्सिजनेटेड ब्लड हुन्छ सेकेन्ड दुवै ब्लड कम्प्लिटली मिक्स गर्दैन भेन्ट्रिकलमा गएपछि ब्लड मिक्स गर्दैन राइट साइडमा अक्सिजनेटेड ब्लड हुन्छ के रे डिअक्सिजनेटेड ब्लड हुन्छ त यो डिअक्सिजनेटेड ब्लडलाई पहिला कहाँ पठाइदिन्छ लङ्समा यो पल्मोक्युटेनस आर्च भएर लङ्समा पठाइदिन्छ त्यसपछि मिक्स ब्लडलाई यसले कहाँ पठाइदिन्छ बडीमा पठाइदिन्छ है डिअक्सिजनेटेड ब्लडलाई कहाँ पठाइदिन्छ यो डिअक्सिजनेटेड ब्लडलाई पठाइदियो केमा डिअक्सिजनेटेड ब्लडलाई पठाइदियो केमा पल्मोक्युटेनस आर्चमा लङ्समा पठाइदियो त्यसपछि के रे यो मिक्स ब्लडलाई कहाँ पठाइदियो मिक्स ब्लडलाई यसमा पठाइदियो सिस्टेमिक आर्चमा अनि यो अक्सिजनेटेड ब्लडलाई कहाँ पठाइदियो क्यारोटिड आर्चमा हेड रिजनमा यो कसको कन्सेप्ट हो ओल्ड कन्सेप्ट हो है तर न्यू कन्सेप्टले के भन्छ अथवा मोडर्न कन्सेप्टले के भन्छ भने यसमा एउटा प्र्याक्टिकल गर्यो कसले प्र्याक्टिकल गर्यो भने फक्सन भने साइन्टिस्टले
फक्सन भने साइन्टिस्टले एउटा प्र्याक्टिकल गर्यो। के प्र्याक्टिकल गर्यो भने रेडियो एक्टिभ सब्स्टान्स के गर्यो भने उसले यसमा केमा राइट भेन्ट्रिकल र लेफ्ट भेन्ट्रिकलमा रेडियो एक्टिभ सब्स्टान्स इन्जेक्ट गरिदियो अनि त्यसलाई एक्सरेको मद्दतले हेर्यो। एक्सरेको मद्दतले हेर्दाखेरि यो दुवै ब्लड जुन भेन्ट्रिकलमा आउँछ त्यो कम्प्लिटली मिक्स गर्छ। के गर्छ? कम्प्लिटली मिक्स गर्छ भनेर भन्यो। त्यसपछि उसले के भन्छ भने स्पाइरल भल्भको यहाँ केही पनि काम छैन। स्पाइरल भल्भले यो ब्लडलाई यो आर्टेरीमा जाऊ त्यो आर्टेरीमा जाऊ भनेर डिरेक्सन दिँदैन। एट अ टाइम ब्लड यहाँबाट मिक्स ब्लड निस्कन्छ अनि केही ब्लड एट अ टाइम क्यारोटिनमा जान्छ, सिस्टेमिकमा जान्छ र पल्मोक्युटेनसमा जान्छ भन्ने कुरा कसले भनेको हो? फोक्सनले भनेको हो। तर मैले तिमी जति कुरा सुन्यो त्यो सुन्ने कुरा हो, बुझ्ने कुरा हो। जाँचमा यसबाट अहिलेसम्म क्वेसन सोधेको छैन र यहाँबाट क्वेसन कसरी बनाउने बन्दा पनि बन्दैन। त्यसैले यो धेरै जसो म पढाउँदैन, तिमीले भन्यो अनि तिमीलाई मैले भन्दिए आन्सर छुट्टै कुरा हो है। ल एनी मोर डिस्कसन नाउ? ल अब केही सोध्नु छ भने सोध। सर कार्डिक साइकल कति सेकेन्डमा कम्प्लिट हुन्छ? तिम्रो मुटु कति पल्ट धर्किन्छ? पर टाइम 72 beats 72 to 75 beats per minute हो। हजुर। कसको? ह्युमन को 60 to फ्रगको 100 कति हुन्छ? 64 हुन्छ 68 फ्रगको हुन्छ कति थाहा छ? 64 64 beats per minute। अब कति हुन्छ निकाल्न सक्छौ? हिसाब गर्न आउँछ? आउँछ कि आउँदैन भन, म त्यो पनि सिकाइदिन्छु। सिकाइदिनु सर, जान छैन भने। 1 मिनेटमा कति सेकेन्ड हुन्छ? 60 सेकेन्ड हो। 60/72 गर्यो भने कति हुन्छ? 0.8 हुन्छ। 0.8 सेकेन्ड। कार्डियक साइकल केमा भयो? सेम यस्तै गर्ने फ्रगमा। 60 कति गर्ने? 64 अनि यो कति हुन्छ? 0.9 बुझ्यो? कति हुन्छ? 0.93 अथवा 94 सेकेन्ड। तो यो के हो? कार्डियक साइकल अफ के? फ्रग। बुझ्यो? बुझ्यो? क्लियर भयो कि भएन? भयो सर, क्लियर भयो सर, भयो सर, भयो क्लियर भयो सर। भयो। हजुरले पढाएको क्लियर भइहाल्छ नि सर। ल ठीक छ, बुझ्नु पनि पर्यो नि त, ध्यान दिएर सुन्यो भने क्लियर भइहाल्छ। ल अब यो हार्टको स्ट्रक्चर, यो कोडी टेन्डिनीहरु पढाइसकेका छ हैन? के भएन सर इन्टरनल स्ट्रक्चर? छैन नि सर, छैन सर, छैन। इन्टरनल स्ट्रक्चर पढेको छैन? छैन नि सर। ल पढाइ सुनिहाल है त। यहाँ अब एउटा स्क्रिनमा यो यसको स्क्रिनशट लिहाल है। सर स्लाइड सेन्ड गर्नु। क्यामेरा कसले खोल्ले रहेछ सर? यहाँ यस्तो छेकी रहेछ। होला नि कोही पागल प्रेमी। प्रेमी एक गीत छ नि हैन? पागल प्रेमी आबारा, त्यस्तो मान्छेले सर केटीलाई देखाउनलाई त्यो गरेको होला। त्यसले मिलाउन होला। सर केटी नै हो सर। त्यस्तै हो त्यसको पारा। केटीले हो भने केटा पटाउनलाई त्यस्तो गर्यो होला। निब्बा सर निब्बा। हो सर त्यही हो सर, अघिदेखि सोधिरहेको छु। एकछिन रमाइलो पनि गरौँ न है त। यस सर। अघिदेखि त्यही गरे हो सर। त्यसले गरे हो सर, के गर्नु सर? ल ठीक छ, अब अर्को स्लाइडमा जाउँ त है त। हुन्छ कमल टमाटरले गरे। क्यामेरा बन्द गर्ने हेर्नु सर यिनीहरुले। स्क्रिनशट लिहाल है। यो पागल रुपेश यादव पागल प्रेमी। ठीक है सर, कैमरा ऑफ कर।
नितेश रोय अरे बेटा रुपेश क्या करता है रे पागल प्रेमी आवारा ल अर्को पढाउँ है त बेटा रुपेश केटी पढाउन आयो तिमीले भने होइन पागल नि त प्रेमी मैले दिवाना भन्ने। सर ल रुपेश दिवाना होइन सर यस्तै अर्कै होला अझै सुने सुतेर बसेछन् सर सुतेर सुत्या छन् पूनम पुन हो कि हो। ल कुन अब हेर है यो फ्रग को हार्ट भयो हैन। बन्द गर न यार छु यार अब यहाँ हेर है त हजुर यो सर फ्रग को हार्टमा मैले हिजो तिमीलाई के पढाएँ भने आज पनि भने जस्तो राइट एरिकलमा कहाँबाट ब्लड आउँछ रे राइट एरिकलमा ब्लड आउँछ साइनस भेनसबाट हो साइनस भेनसबाट आउँछ हो या अनि लेफ्ट एरिकलमा ब्लड आउँछ केबाट लङ्सबाट Lungs. थ्रु पल्मोनरी भेन हैन। यस अनि यो दुवै ब्लड केमा आउँछ भेन्ट्रिकलमा आउँछ म्युट गरेर बस्नु है म्युट गरेर बस है। अनि दुवै ब्लड भेन्ट्रिकलमा आउँछ अनि भेन्ट्रिकलको ब्लड जान्छ ट्रङ्कस आर्टेरियोससमा केमा जान्छ रे ट्रङ्कस आर्टेरियोसस। यति त बुझिसकेको छैन फेरि सुन है राइट एरिकलमा कहाँबाट ब्लड आउँछ साइनस भेनसस Sinus venesus. साइनस भेनसस। यो लेफ्ट एरिकलमा कहाँबाट ब्लड आउँछ लङ्सबाट कसले ल्याउँछ पल्मोनरी भेनले ल्याउँछ कसले ल्याउँछ रे पल्मोनरी भेनले ल्याउँछ हो। ल त्यसपछि के हुन्छ अब सुन्न अनि दुवै ब्लड के गर्छ भेन्ट्रिकलमा आउँछ अनि यो ब्लड कहाँ जान्छ ट्रङ्कस आर्टेरियोससमा जान्छ कहाँ जान्छ रे ट्रङ्कस आर्टेरियोससमा जान्छ भयो। ल अब हेर यो साइनस भेनससको ओपनिङ साइनस भेनससको ओपनिङ हुन्छ राइट एरिकलमा यहाँ हुन्छ यही साइनस भेनससको ओपनिङ हो अनि यसलाई भन्छ साइनो अरिकुलर अपर्चर साइनो अरिकुलर अपर्चर साइनो अरिकुलर अपर्चर भन्ने बुझ्यो। साइनो अरिकुलर अपर्चर किन भन्यो भने यो साइनस भेनससबाट साइनो आयो अनि अरिकलबाट अरिकुलर आयो त साइनो अरिकुलर अपर्चर कहाँ हुन्छ राइट अरिकलमा हुन्छ। त्यस्तै अर्को ओपनिङ पनि हुन्छ यहाँ हुन्छ अर्को ओपनिङ यसलाई भन्छ ओपनिङ अफ पल्मोनरी भेन ओपनिङ अफ पल्मोनरी भेन भन्छ ओपनिङ अफ पल्मोनरी के रे भेन भयो। ल अनि के गर्छ अब यहाँनिर फेरि यसलाई मेट्नु पर्छ जस्तो छ अरे अनि यहाँनिर ओपनिङ हुन्छ है यहाँनिर के हो तिमी ओपनिङ देखिरहेछौ नि यो ओपनिङ देखिरह होला हैन यो ओपनिङलाई के भन्छ अरिकुलो भेन्ट्रिकुलर अपर्चर के अपर्चर रे अरिकुलो भेन्ट्रिकुलर अपर्चर भन्छ यसलाई भन्छ यो ओपनिङलाई भन्छ अरिकुलो भेन्ट्रिकुलर अपर्चर अरिकुलो भेन्ट्रिकुलर अपर्चर अरिकुलो भेन्ट्रिकुलर अपर्चर भन्छ यसलाई अरिकुलो भेन्ट्रिकुलर के रे अपर्चर। अब के गर्छ ब्लड आउँछ यो अरिकुलो भेन्ट्रिकुलर अपर्चर इज प्रेजेन्ट इन बिट्विन के सेप्टम यो सेप्टमलाई भन्छ इन करे अरिकुलो भेन्ट्रिकुलर सेप्टम के सेप्टम अरिकुलो भेन्ट्रिकुलर सेप्टम तर यो सेप्टमलाई भन्छ इन्टर अरिकुलर सेप्टम भनेको भित्रबाट राइट र लेफ्ट अरिकल छुट्याउँछ अनि यो सेप्टमलाई भन्छ अरिकुलो भेन्ट्रिकुलर सेप्टम के सेप्टम रे अरिकुलो भेन्ट्रिकुलर सेप्टम भन्ने यसलाई भने अरिकुलो भेन्ट्रिकुलर सेप्टम अरिकुलो भेन्ट्रिकुलर
सेप्टम अरिकुलो भेन्ट्रिकुलर सेप्टम भन्छ यसलाई भन्छ इंटर अरिकुलर सेप्टम अब बुझिहाल्यो सेप्टम भनेको इंटरनल पार्टिशन सेप्टम भनेको के रे इंटरनल पार्टिशन सेप्टम भनेको इंटरनल पार्टिशन अनि त्यसपछि के हुन्छ यहाँनिर भल्भ हुन्छ है यसमा के हुन्छ दुईवटा भल्भ हुन्छ यसमा दुईवटा भल्भ हुन्छ यो भल्भलाई के भन्छ यो दुईवटा भल्भलाई के भन्छ साइनो अरिकुलर भल्भ के भल्भ रे साइनो अरिकुलर भल्भ भन्छ यो दुईटै भल्भलाई के भन्छ साइनो अरिकुलर भल्भ त्यस्तै यहाँ के हुन्छ तीनवटा भल्भ हुन्छ 1 2 र 3वटा भल्भ हुन्छ अनि यो भल्भलाई भन्छ अरिकुलो भेन्ट्रिकुलर भल्भ के भल्भ रे अरिकुलो भेन्ट्रिकुलर अपर्चर को ठाउँमा तिमी भल्भ लेख्न सक्छौ अरिकुलो भेन्ट्रिकुलर भल्भ है तर ओपनिङ अफ पल्मोनरी भेन हैज नो भल्भ यसमा भल्भ हुँदैन फेरि सुन ओपनिङ अफ पल्मोनरी भेन हैज नो भल्भ है ल त्यसपछि हामीले फेरि के पढ्ने अब ठीक छ एकछिन है पूनम दिदी क्यामेरा बन्द गरिदिउँ न दीदी को फेस पसंद है वाह बल्ल ल है अनि शंकर अब पट्टिसक्यो के नि हुन्छ त भने यहाँनिर के हुन्छ यो ए के गरेको दीदी को फेस पसंद है किन गीत गाएको है यो भेन्ट्रिकल को वाल थिकर हुन्छ अरिकल को वाल भन्दा अनि भेन्ट्रिकल को वालमा यहाँनिर माथि उठेको हुन्छ नि यो माथि उठेको हुन्छ यो माथि उठेको स्ट्रक्चरलाई के भन्छ यसलाई भन्छ कलमनी कोर्नी के भन्छ कलमनी के कोर्नी के कोर्नी रे यसलाई भन्छ कलमनी कोर्नी कलमनी के कोर्नी भन्ने बुझ्यो यो उठेको पार्टलाई के भन्ने रे कलमनी कोर्नी भेन्ट्रिकलमा उठेको पार्ट अनि यो खाल्टोलाई भन्छ फिसर खाल्टोलाई के भन्छ फिसर भन्छ है यो पनि धेरै पल्ट सोधेको कलमनी कोर्नी कहाँ हुन्छ भेन्ट्रिकलको वालमा इनरतिर उठेको स्ट्रक्चर पहाडको टुप्पो जस्तो उठेको स्ट्रक्चरलाई के भन्छ कलमनी कोर्नी भन्छ है त्यसपछि के हुन्छ कलमनी कोर्नी हुन्छ हो सबिना ल त्यसपछि के हुन्छ यो त भल्भ हो के हो यो रे भल्भ हो अरिकुलो भेन्ट्रिकुलर भल्भ अनि यो भल्भबाट के गर्छ धागो जस्तो स्ट्रक्चर आउँछ भल्भबाट के हुन्छ धागो जस्तो स्ट्रक्चर आउँछ अनि यसलाई के भन्छ रे कोर्डी टेन्डिनी भन्छ सबै एनिमलमा हुन्छ तिमीमा पनि छ ममा पनि छ तिम्रो हुनेवाला साथीमा पनि हुन्छ बुझ्यौ सबैमा हुन्छ के छैन कोर्डी टेन्डिनी बुझ्यौ जीवन साथी कोर्डी टेन्डिनी के हो थ्रेड लाइक स्ट्रक्चर present in ventricle of brain extending from auriculoventricular valve to columni corni of ventricle यसमा के हुँदैन पैपिलरी मसल हुँदैन के हुँदैन रे फ्रगमा के हुँदैन पैपिलरी मसल हुँदैन थाहा छ पैपिलरी मसल ह्युमन को सर्कुलेटरी सिस्टम पढ्या छौ पढिसकेको सर ह्युमन को हार्ट पढ्या छौ यस सर त्यसमा पैपिलरी मसल पढायो यस सर
ल पेपिलरी मसल पढायो भने म क्वेशन सोध्छु ल भन आन्सर गर अब ह्युमन को मा के हुन्छ चारवटा चेम्बर हुन्छ ह्युमन को हार्टमा हैन यस सर या चारवटा चेम्बर हुन्छ हो यसमा पनि त के हुन्छ रे यसमा पनि के हुन्छ कलम्नी कोर्नी हुन्छ र कोडी टेन्डिनी हुन्छ हो अब तिमी भन यो लेफ्ट अरिकलमा कतिवटा के रे पेपिलरी मसल हुन्छ दुईवटा राइटमा तीनवटा तीनवटा भेरी गुड ल आइहाल्यो ओहो जान्ने रहेछ त ठीक छ भेरी गुड भयो भन्दाखेरि इन्टर्नल स्ट्रक्चर सक्यो के को हेड को हामी अहिले के पर्यो रे इन्टर्नल स्ट्रक्चर अफ हार्ट इन्टर्नल स्ट्रक्चर अफ के रे हार्ट सक्यो ल कुरा बुझ्यो कि बुझेन ल स्क्रिनशट लिहाल स्क्रिनशट लिहाल लिसक्यो स्क्रिनशट यस सर ल के सोध्नु छ भने सोध नबुझेको कुरा सोध है यो पेपिलरी मसलको फंक्सन भन्दिनु सर त्यो कोडी टेन्डिनीसँग अट्याच हुन्छ भेन्ट्रिकललाई झन बलियो बनाउँछ पेपिलरी मसल सोध्दैन यो ह्युमनमा मात्र हुन्छ फ्रगमा हुँदैन राइटमा कतिवटा राइटमा तीनवटा पेपिलरी मसल लेफ्टमा दुईवटा भयो बन्डल अफ हिस त अर्कै कुरा हो सोनिया बन्डल अफ हिस त अर्कै कुरा हो तिमी त त्यसमा पढ्छौ वर्किङ अफ हार्ट मेकानिजममा पढ्छौ बन्डल अफ हिस बन्डल अफ के रे हिस भनेको कस्तो हुन्छ भने जस्तो यो तिम्रो हार्ट भयो अनि यो राइट अरिकल अनि यहाँनिर सेप्टम हुन्छ यो लेफ्ट अरिकल हैन अनि भन्नु पर्दैन यहाँ हुन्छ एसए नोड हो यहाँनिर हुन्छ एबी नोड हो एसए नोड यो के हुन्छ एबी नोड अनि यहाँबाट यसमा के रे यसमा हैन यहाँबाट यो के आउँछ रे यो एबी नोडबाट आउँछ बन्डल अफ हिस यो हो बन्डल अफ हिस यो के हो बन्डल अफ हिस अनि यो बन्डल अफ हिस आएर के गर्छ राइट ब्रान्च अफ बन्डल हिस लेफ्ट ब्रान्च अफ बन्डल अफ हिस हुन्छ अनि यो भेन्ट्रिकलको वालमा नेटवर्क बनाउँछ प्लेक्सस बनाउँछ यसलाई भन्छ पर्किन्जे फाइबर यो हामीले यसमा पढ्नु पर्दैन वर्किङ अफ हार्टमा तिमी पढ्यौ होला फ्रगकोमा हैन फिसरको काम केही पनि खाल्टो हो फिसरको काम के हो केही पनि होइन अब त्यतिकै भन्छु भने यो त सोध्दैन फिसरको काम तिमीलाई भुलाउनलाई झुलाउनलाई भनिदिन्छु म फिसरको काम के हो भने यहाँ जुन ब्लडहरु छ त्यसलाई मिक्स हुन दिदैन यो ओल्ड कन्सेप्ट अनुसार बडी द फंक्सन अफ फिसर भनेर सोध्दैन अब फिसर भएन भने एकैतिर यतातिर धेरै भयो भने त्यो ठाउँ भएन भने के हुन्छ ब्लड अट्ने ठाउँ हुँदैन त फिसर र कलम्नी कोड्नीको कारणले के गर्छ स्पेस पनि धेरै हुन्छ सो दैट a large amount of blood can be accumulated and यो कलम्नी कोड्नीले के गर्छ स्ट्रेन्थेन गर्छ भेन्ट्रिकल को वाललाई भनेको भेन्ट्रिकल को वाललाई बलियो पनि बनाउँछ र धेरै ब्लड अट्ने पनि बनाउँछ त धेरै ब्लड अट्ने कसले बनाउँछ फिसरले र भेन्ट्रिकल को वाललाई बलियो बनाउने काम कसले गर्छ कलम्नी कोड्नीले गर्छ बुझ्यो ल सो यति भयो हैन स्क्रिनशट लो हार्टबिट के लिए ओरिजिन गर्छ फ्रगमा साइनस भेनेसस फ्रगमा हार्टबिट ओरिजिन हुन्छ साइनस भेनेससबाट
अब क्यारोटिड ल्याब्रिन्थ आउँदैछ बाटैमा छ है ल कसले क्यारोटिड ल्याब्रिन्थ सोध्यो उसलाई भन्दै हाल्नु पर्यो क्यारोटिड ल्याब्रिन्थ के हो भनेर अब पढ्ने हामी आर्टेरियल सिस्टम अफ फ्रग आर्टेरियल सिस्टम अफ फ्रग पढ्ने यसमा क्लियर हुन्छ तिम्रो फन्डा हेर यहाँनिर हुन्छ यो हार्ट हो तिम्रो फ्रगको हार्ट यो राइट अरिकल यो के रे लेफ्ट अरिकल तलको भेन्ट्रिकल अनि यो हुन्छ ट्रंकस आर्टेरियोसस ट्रंकस आर्टेरियोसस को दुईवटा ब्रान्च यसलाई भन्छ एओर्टिक ट्रंक अनि के ट्रंक रे यसलाई भन्छ एओर्टिक ट्रंक दुईवटा एओर्टिक ट्रंक एउटा राइट एउटा लेफ्ट अनि प्रत्येक एओर्टिक ट्रंकबाट तीनवटा ब्रान्च निस्कन्छ प्रत्येक एओर्टिक ट्रंकबाट कतिवटा ब्रान्च निस्कन्छ रे तीनवटा ब्रान्च निस्कन्छ एउटा यो ब्रान्च निस्क्यो अर्को यो ब्रान्च निस्कन्छ अर्को के निस्कन्छ यो ब्रान्च निस्कन्छ है यता पनि सेम यो निस्क्यो अर्को यो निस्क्यो अर्को के निस्किन्छ यो निस्किन्छ यता पनि निस्किन्छ यसरी है ल त भेन्ट्रिकलबाट ब्लड कहाँ जान्छ ट्रंकस आर्टेरियोससमा है अनि ट्रंकस आर्टेरियोसस डिवाइड हुन्छ केमा राइट एओर्टिक ट्रंक र लेफ्ट एओर्टिक ट्रंक फेरि सुन राइट एओर्टिक ट्रंक र लेफ्ट एओर्टिक ट्रंकमा डिवाइड हुन्छ बुझ्यो ल एकछिन है त जस्ट अ मिनट ल हेर है त मैले के भनिरहेको थिएँ भने हेर फेरि सुन है यो ट्रंकस आर्टेरियोससले भेन्ट्रिकलबाट ब्लड लिन्छ अनि ट्रंकस आर्टेरियोसस बाइफर्केट इन्टु टु ब्रान्च यसलाई भन्छ राइट एओर्टिक ट्रंक यसलाई भन्छ लेफ्ट एओर्टिक ट्रंक प्रत्येक ट्रंकबाट तीनवटा ब्रान्च निस्कन्छ त्यसलाई के भन्छ रे यसलाई भन्छ क्यारोटिड आर्च क्यारोटिड के रे आर्च यसलाई भन्छ सिस्टेमिक आर्च अनि यसलाई भन्छ पल्मोक्युटेनस आर्च भन्छ पल्मोक्युटेनस आर्च क्यारोटिड आर्च सप्लाई ब्लड टु हेड रिजन क्यारोटिड आर्चले ब्लड सप्लाई कहाँ गर्छ रे हेड रिजनमा ब्लड सप्लाई गर्छ हेड रिजनमा पल्मोक्युटेनस आर्च सप्लाई ब्लड टु लंग्स यो कहाँ ब्लड सप्लाई गर्छ लंग्समा लंग्स र स्किनमा सिस्टेमिक आर्च सप्लाई ब्लड टु होल बडी पार्ट पुरै बडी पार्टमा ब्लड सप्लाई गर्छ सिस्टेमिक आर्चले यति बुझ्ने अब यहाँ ठाउँ छैन त्यसैले म तिमीलाई देखाउँछु जस्तो क्यारोटिड आर्च भयो के आर्च रे क्यारोटिड आर्च यो क्यारोटिड आर्च भयो त क्यारोटिड आर्चबाट दुईवटा ब्रान्च निस्कन्छ यो र यो अनि
यो यसलाई भन्छ एक्सटर्नल क्यारोटिड, एक्सटर्नल क्यारोटिड। यसलाई भन्छ इन्टर्नल क्यारोटिड, इन्टर्नल के रे क्यारोटिड। अनि यो इन्टर्नल क्यारोटिड को बेसमा स्वेलिङ हुन्छ, इन्टर्नल क्यारोटिड को बेसमा यहाँनिर स्वेलिङ हुन्छ। यो स्वेलिङलाई भन्छ क्यारोटिड ल्याबिरिन्थ। के भन्छ? क्यारोटिड के रे ल्याबिरिन्थ भन्छ। बुझ्यो? कहाँ हुन्छ क्यारोटिड ल्याबिरिन्थ? स्वेलिङ एट द बेस अफ इन्टर्नल क्यारोटिड। अनि यो क्यारोटिड ल्याबिरिन्थलाई के भन्छ? बारो रिसेप्टर पनि भन्छ। के रिसेप्टर रे? बारो रिसेप्टर। किन भन्छ बारो रिसेप्टर भने यसले अक्सिजन को पार्शियल प्रेशर डिटेक्ट गर्छ। त्यसैले क्यारोटिड ल्याबिरिन्थलाई के भन्छ? बारो रिसेप्टर भन्छ। बुझ्यो? यो क्यारोटिड आर्च हो यो। अनि यो क्यारोटिड आर्चबाट दुईवटा निस्क्यो, एक्सटर्नल क्यारोटिड, इन्टर्नल क्यारोटिड। एक्सटर्नल क्यारोटिडबाट फेरि दुईवटा ब्रान्च निस्कन्छ, यो र यो। एउटा हुन्छ लिङ्गुअल, अर्को हुन्छ म्यान्डिबुलर। लिङ्गुअल सप्लाई ब्लड टु टङ, मैंडिबुलर सप्लाई ब्लड टू लोअर जॉ, मैंडिबुलर सप्लाई ब्लड टू करे लोअर जॉ। बुझो? हाँ, बुझे कि बुझे ना? कल सोधिरहेको थियो हिजै देखि क्यारोटिड ल्याबिरिन्थ। अर्को हेर है, यहाँबाट पनि यो इन्टर्नल क्यारोटिडबाट तीनवटा ब्रान्च निस्कन्छ। एउटा हुन्छ, एउटालाई भन्छ अप्थाल्मिक, यसलाई के भने रे? अप्थाल्मिक। अप्थाल्मिक सप्लाई ब्लड टू आई। अर्को हुन्छ सेरेब्रल, सेरेब्रल सप्लाई ब्लड टू ब्रेन। अनि अर्को हुन्छ प्यालेटाइन, प्यालेटाइन सप्लाई ब्लड टू अप्पर जॉ। भयो? क्लियर भयो? हाँ, पुरा बुझ्यो कि बुझेन? हाँ सब बुझ्यो। कस्तो नम्बर सर यहाँ यो तलतिरको के यो सेकेन्ड वाला फिगर? यो सेकेन्ड वाला बुझ्दै बुझेन, अलि एकपटक भन्नु न। यो बुझेनौ? एकपटक हजुर। अरे यसलाई मैले यहाँ तान्दिए, यो यहाँ माथि ठाउँ नभएर। त्यो माथिको त्यो हो? माथिको यो छ नि, यो ब्रान्च छ नि। हजुर सर। अनि यहाँ ठाउँ त यति यति त देखाउन सकिँदैन, यहाँ माथि देखाउन सकिन्छ? यहाँ माथि त देखाउन सकिएन नि, हैन? अनि यसैको ब्रान्च मैले यहाँ तान्दिए यो। बुझ्यो? यस सर। हाँ? ठीक छ सर। हजुर सर। अब बुझ्यो हैन? यस सर, अब एकछिन त सार्नु पर्यो सर। अब स्क्रिनशट ल्याऊ, सारा के गर्छु गर। सर त्यो ब्यारो रिसेप्टरको फंक्सन भनिदिनु त एकचोटि। PO2 भनेको के? ब्यारोमिटर थाहा छ? डिटेक्ट डिटेक्ट के डिटेक्ट गर्छ? पार्शियल प्रेशर अफ O2। वाओ, पार्शियल प्रेशर अफ O2। त्यसैले यसलाई भन्छ ब्यारो रिसेप्टर। सबसे ट्यालेन्टेड उही रहेछ। लास्ट है भने भयो? फ्यान, बिग फ्यान। भइसक्यो सर, चेन्ज गरेछ। इन्टर्नल क्यारोटिड को तीनवटा पार्ट त यही छ नि। इन्टर्नल क्यारोटिड को तीनवटा पार्ट, अप्थाल्मिक, सेरेब्रल, प्यालेटाइन। इंटरनल कैरोटिड को तीनोटा पार्ट, अप्थैल्मिक सप्लाई ब्लड टू आई, अप्थैल्मिक सप्लाई ब्लड टू के रे आई। यो अप्थैल्मिक ले ब्लड के मा दिन्छ आई मा, अनि यो सेरेब्रल ले ब्लड दिन्छ कसलाई ब्रेन लाई, अनि यो प्यालेटाइन ले ब्लड दिन्छ कसलाई अप्पर जॉ लाई। भयो ल म अब अगाडि बढ्छु है त। अनि पल्मोक्युटेनसले कसलाई ब्लड दिन्छ लङ्सलाई। अब हेर है, अब तिमी के हेर भने यहाँबाट ब्रान्च निस्कन्छ, सिस्टेमिक आर्चबाट ब्रान्च निस्कन्छ, एउटा दुईवटा र तीनवटा ब्रान्च निस्कन्छ। तीनवटा ब्रान्च निस्कियो सिस्टेमिक आर्चबाट, अनि यो ब्रान्चलाई भन्छ ओइसोफेजियल। ओइसोफेजियल, ओइसोफेजियल सप्लाई ब्लड टू ओइसोफेगस। यो हो ओसिपिटो वर्टिब्रल, ओसिपिटो वर्टिब्रल, ओसिपिटो वर्टिब्रल सप्लाई ब्लड टू वर्टिब्रल कॉलम।
ओसिपिटो भर्टिब्रल सप्लाई ब्लड टू भर्टिब्रल कॉलम अनि यो के हो सब क्लेभियन सप्लाई ब्लड टू सोल्जर एंड फोरलिम्ब बुझ्यो फेरि सुनाई यो सिस्टेमिक आर्च हो लेफ्ट सिस्टेमिक आर्च यसबाट तीनवटा ब्रान्च निस्क्यो ओइसोफेजियल ओसिपिटो भर्टिब्रल सबक्लेभियन ओइसोफेजियल सप्लाई ब्लड टू ओइसोफेगस ओसिपिटो भर्टिब्रल सप्लाई ब्लड टू भर्टिब्रल कॉलम सबक्लेभियन सप्लाई ब्लड टू सोल्जर एंड फोरलिम्ब अब सेम यतातिर पनि राइटमा पनि सेम हुन्छ यो पनि के हो रे ओइसोफेजियल हो यो के हो ओसिपिटो भर्टिब्रल हो र यो के हो सबक्लेभियन हो सेम हुन्छ फंक्सन पनि सेम नाम पनि सेम अब के गर्छ राइट सिस्टेमिक आर्च र लेफ्ट सिस्टेमिक आर्च युनाइट गर्छ यसरी के गर्छ युनाइट गर्छ अनि युनाइट गरेर एउटा तेस्रो आर्टेरी बनाउँछ यसलाई भन्छ डोर्सल एओर्टा डोर्सल के रे एओर्टा डोर्सल एओर्टा इज फॉर्med by the union of right and left systemic arch मिलेर के बनाउँछ यो एओर्टा यसलाई भन्छ डोर्सल एओर्टा अनि डोर्सल एओर्टाबाट ब्रान्च निस्कन्छ डोर्सल एओर्टाबाट फर्स्ट पेयर ब्रान्च निस्कियो यसलाई भन्छ के रे गोनाडियल के भन्छ यसलाई गोनाडियल सप्लाई ब्लड्स टू गोनाड अर्को निस्कन्छ सेकेन्ड पेयर यो सेकेन्ड पेयर भन्दाखेरि के भन्नु भने एक चार पेयर कति पेयर है 4 पेयर निस्कन्छ 4 पेयर और 5 पेयर अहिले 4 पेयर सम्झ 4 पेयर के निस्क्यो रे ब्रान्च निस्क्यो यसले ब्लड सप्लाई गर्छ किडनीमा त्यसैले यसलाई तिमी के भन्न सक्छौ रेनल आर्टेरी आर्टेरी रेनल आर्टेरी भन्न मिल्छ त्यसपछि के गर्छ यो अब टुक्रिन्छ यो अब राइटमा जान्छ र के रे लेफ्टमा जान्छ राइटमा जान्छ र लेफ्टमा जान्छ र यसलाई के भन्छ यसलाई भन्छ इलियक आर्टेरी कमन इलियक आर्टेरी राइट कमन इलियक लेफ्ट कमन इलियक फेरि यो इलियक टुक्रिन्छ दुईवटामा अब चाहिँ टुक्रिदैन दुईवटामा टुक्रिन्छ यो माथिकोलाई भन्छ फिमोरल के भन्छ फिमोरल यसलाई भन्छ सियाटिक लेफ्टमा पनि सेम हुन्छ है लेफ्टमा पनि के हुन्छ यो हुन्छ सियाटिक अनि यो के हुन्छ फिमोरल हुन्छ बुझ्यो ल फिमोरल सप्लाई ब्लड टु थाई फिमोरलले कसलाई ब्लड दिन्छ रे थाईलाई ब्लड दिन्छ थाईलाई अनि सियाटिक सप्लाई ब्लड टु लोअर पार्ट अफ लेग लोअर पार्ट अफ लेगमा ब्लड सप्लाई गर्छ कसले सियाटिक सियाटिक सप्लाई ब्लड टु लोअर पार्ट अफ लेग है यति बुझ्यो हैन फेरि सुन है डोर्सल एओर्टाबाट के निस्क्यो गोनाडियल निस्क्यो कति पेयर एक पेयर त्यसपछि 4 पेयर के निस्कन्छ रेनल आर्टेरी दैट सप्लाई ब्लड टु किडनी यो स्ट्रक्चर के हो रे यो हो के रे किडनी हो यो के हो किडनीमा ब्लड सप्लाई गर्छ रेनल आर्टेरीले अनि त्यसपछि यो इपिगास्ट्रिक यहीबाट निस्केको हुन्छ यहाँबाट सबै फ्रगमा हुँदैन कुनै कुनै फ्रगमा यहाँबाट इपिगास्ट्रिक निस्केको हुन्छ बिफोर द बाइफर्केसन यहाँबाट के निस्केको हुन्छ इपिगास्ट्रिक निस्केको हुन्छ है ल बट इलियक भनेको पेल्भिक रिजनमा ब्लड सप्लाई गर्छ डायफ्रागम फ्रगमा हुन्छ र के क्वेशन सोधेको तिमीले डायफ्रागम त ह्युमनमा हुन्छ अनि ह्युमनमा डायफ्रागममा ब्लड सप्लाई गर्नेलाई फ्रेनिक आर्टेरी फ्रेनिक आर्टेरी रङ सोध्यो तिमीले ल यति बुझ्यो हैन यो बुझ्यो डोर्सल एओर्टाबाट के ब्रान्च निस्कन्छ फर्स्ट पेयर ब्रान्च निस्कन्छ त्यसलाई अब गोनाडियल भन्छ अर्को 4 पेयर और 5 पेयर ब्रान्च रेनल आर्टेरी त्यसपछि डोर्सल एओर्टा बाइफर्केट इन्टु 2 ब्रान्च यसलाई भन्छ राइट कमन इलियक लेफ्ट कमन इलियक प्रत्येक इलियकबाट यो बोनको नामबाट भएको इलियक
अनि यो चाहिँ फ्युमोरल, यो स्याटिक, फ्युमोरल सप्लाई ब्लड टु थाई, स्याटिक सप्लाई ब्लड टु लोअर पार्ट अफ लेग। अब हेर अर्को पनि निकाल्छु म अब यहाँबाट ब्रान्च निस्कन्छ यो। यसलाई भन्छ सिलियाको मेसेन्टेरिक। यसलाई के भन्छ रे? सिलियाको मेसेन्टेरिक। सिलियाको मेसेन्टेरिक भन्छ। ध्यान दिने। कहाँबाट निस्क्यो? जंक्शनबाट। यो के हो? राइट सिस्टेमिक, लेफ्ट सिस्टेमिक र डोर्सल एओर्टाको जंक्शनबाट यो ब्रान्च निस्कन्छ। यसलाई भन्छ सिलियाको मेसेन्टेरिक। अनि यो सिलियाको मेसेन्टेरिकबाट फेरि दुईवटा ब्रान्च निस्क्यो। एउटा यो ब्रान्च निस्क्यो, यसलाई सिलियक भन्छ। अर्को यो ब्रान्च निस्क्यो, यसलाई एन्टेरियर मेसेन्टेरिक भन्छ। यसलाई के भन्छ रे? यसलाई भन्छ सिलियक। सिलियक। अनि यसलाई भन्छ एन्टेरियर मेसेन्टेरिक। एन्टेरियर मेसेन्टेरिक भन्छ। अब सिलियकबाट फेरि कतिवटा ब्रान्च निस्कन्छ रे? दुईवटा। एउटा यो, एउटा यो। अनि यसलाई भन्छ हेपाटिक। हेपाटिक सप्लाई ब्लड टु लिभर। अर्को यो हुन्छ ग्यास्ट्रिक। ग्यास्ट्रिक सप्लाई ब्लड टु के? स्टोमकमा ब्लड सप्लाई गर्छ। यो क्वेशन सोधिरहन्छ है। हेपाटिक कहाँबाट निस्कन्छ? सिलियकबाट। ग्यास्ट्रिक पनि कहाँबाट? सिलियकबाट निस्कन्छ। अब एन्टेरियर मेसेन्टेरिकबाट के गर्छ? 5 वटा ब्रान्च निस्कन्छ। के? एउटा निस्कन्छ डिओडेनल। डिओडेनल सप्लाई ब्लड टु डिओडेनम। अर्को हुन्छ पैनक्रिएटिक। पैनक्रिएटिक सप्लाई ब्लड टु पैनक्रियास। अर्को हुन्छ इन्टेस्टाइनल। इन्टेस्टाइनल सप्लाई ब्लड टु इन्टेस्टाइन। अर्को हुन्छ के रे? स्प्लिन। स्प्लिनिक सप्लाई ब्लड टु स्प्लिन। अर्को हुन्छ के? पोस्टेरियर मेसेन्टेरिक। पोस्टेरियर मेसेन्टेरिक। पोस्टेरियर मेसेन्टेरिक सप्लाई ब्लड टु लार्ज इन्टेस्टाइन। पोस्टेरियर मेसेन्टेरिक सप्लाई ब्लड टु के रे? लार्ज इन्टेस्टाइन। यसरी सक्यो। के सक्यो? आर्टेरियल सिस्टम अफ फ्रग सक्यो। ल यहाँ कसैले कहीं नबुझेको केही कुरा छ भने सोध ल। सक्यो सर बल्ल। एन्टेरियर आर्टेरियल सिस्टम सक्यो। सर एन्टेरियर मेसेन्ट्रीबाटै आउने हो पोस्टेरियर मेसेन्ट्री कि पोस्टेरियर मेसेन्ट्री भनेको छुट्टै? होइन, एन्टेरियर मेसेन्टेरिकबाटै पोस्टेरियर मेसेन्टेरिक आउने। यो लार्ज इन्टेस्टाइनमा ब्लड सप्लाई गर्छ। ल अरु केही सोध्नु छ? सिलियाको मेसेन्टेरिक। सर भेन्ट्रल साइड अफ थाइमा चाहिँ कसले सप्लाई गर्छ? फिमोरलले चाहिँ डोर्सल हो कि भेन्ट्रल थाइमा सर कि इन्टायर थाइमा? दुवैमा, डोर्सल भेन्ट्रल दुवैमा सप्लाई गर्छ। फिमोरलले हैन सर? सिलियक मेसेन्ट्रिक कहाँबाट राइज भएको छ त्यो? के रे? सिलियक मेसेन्ट्रिक तपाईले कहाँबाट लेख्नुहुन्छ? सिलियाको मेसेन्टेरिक यो जंक्शनबाट यताबाट लेफ्ट यो ओइसोफेगसको तल यताबाट लुप बनाएर आउँछ। तिमीहरूले फ्रगको डिसेक्सन गरेको छ भने यो देखिन्छ। अनि यो राइट सिस्टेमिक, यो लेफ्ट सिस्टेमिक, यो दुवै मिलेर डोर्सल एउटा बनायो। अनि यही जंक्शनबाट निस्कन्छ सिलियाको मेसेन्टेरिक। जंक्शनबाट के निस्कन्छ रे? सिलियाको मेसेन्टेरिक। सर त्यो अक्सिपिटल भनेको चाहिँ भर्टिब्रल कलम हो? भर्टिब्रल कलम। ल स्क्रिनशट लिहाल है त। स्क्रिनशट लिहाल। ड्युडेनलको माथि के हो सर? ड्युडेनलको माथि। ड्युडेनलको माथि यो एन्टेरियर मेसेन्टेरिक पनि त, यसलाई भन्छ एन्टेरियर मेसेन्टेरिक। सक्यो? सर इपिग्यास्ट्रिक आर्टरीले कता सप्लाई गर्छ? यहाँबाट स्टोमकतिर ब्लड सप्लाई गर्छ। ग्यास्ट्रिक इपी भनेको माथि, ग्यास्ट्रिक भनेको स्टोमक।
सक्यो सक्यो सर ल स्क्रिनशट ल्याऊ बाई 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 सी यू है बाई सर रेको भेस्टिबुलर लक्ष्मेश्वर कुमार सिंह रेको भेस्टिबुलर अर्को दिन भन्नुला फ्रगमा आउँदैन रेको भेस्टिबुलर बाई बाई सर बाई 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 सर हैव अ गुड डे खुदा हाफिज खुदा हाफिज